¡Gracias!
भएका औद्योगिक व्यवसायीहरूलाई विदेशीको गुलाम बनाउने योजनामा सिङ्गो सरकार सिङ्गो व्यवस्था लागेको छ। र यही कुरालाई हामीले उद्घोष गर्नको निम्ति यो कार्यक्रमको आयोजना गरिरहेका छौँ र हामीले भन्यौँ अब यो देशमा विदेशी झन्डा होइन, अब यो देशमा स्वदेशी झन्डा उठाउनु पर्छ। हाम्रो स्वदेशी झन्डा राष्ट्रिय झन्डा यो चन्द्र सूर्य र ओमको झन्डा छन्। यो भूगोलको हिसाबले धर्म र आस्थाको हिसाबले यो झन्डालाई किल गर्ने काम मारिने काम आज व्यवस्थाबाट भएको हुँदाखेरि यो झन्डाको रक्षा गर्न पर्छ भनेर राष्ट्रवादी केन्द्रले आज यही कार्यक्रमबाट उद्घोष गर्न खोजिरहेको छ। यसै गरी राष्ट्रवादी केन्द्र नेपालले के भन्दैछ भने आज सारा यो देशका व्यवस्थाका मान्छेहरू विदेशमा विदेशमुखी भएका छन्। आत्मनिर्भर अर्थतन्त्र होइन, परनिर्भर अर्थतन्त्रमा जाने सोच चाहिँ हामीले देखिरहेका छौँ। संसारले वस्तु बेच्छ, तपाईँ हामीलाई थाहा होला, कसैले घडी बेच्छ, कसैले मोबाइल बेच्छ, कसैले सुन बेच्छ, कसैले अनेक बेच्छ। तर नेपालको सरकारले तपाईँ हामी नेपाली जनतालाई अरब दुबई कतारमा बेच्छ, यसको अन्त्य गर्नुपर्छ भन्ने उद्घोष चाहिँ राष्ट्रवादी केन्द्र नेपालको हो। अब हामी विदेशमा गएर गुलाम हुने होइन, अब हाम्रो भनाइ छ जसले अहिलेसम्म नेपाली जनतालाई विदेशको गुलामी बनायो ती बनाउनेहरूलाई अब विदेशको 60 डिग्री तापक्रममा भेडा हेर्न पठाउने पालो। यो देशमा अहिलेसम्म जसले शासन गरेर आए ती शासकहरूलाई नै भेडा हेर्न पठाउने उद्घोषका निम्ति आजको कार्यक्रम गरिएको छ। होइन भने आज हाम्रो जो स्वधर्म वैदिक सनातन धर्म हिन्दू धर्म बुद्धिस्ट धर्म जैन धर्म सिख धर्म किरानी धर्म यसलाई अल्पमतमा पारिँदैछ र विदेशी धर्म लिएर हामी सबैलाई शैतान बनाउने योजनामा आज यो देशका ठुला बडाहरू लगाइरहेका छन्। यसको अन्त्यका निम्ति आजको कार्यक्रम अन्त्य गरेका हौ। यसै गरी हामीले आज विदेशी विचारबाट यो देश चलिरहेको छ। तपाईँलाई थाहा होला कालवास कार्य काम, राष्ट्रवादी केन्द्रले आज उद्घोष गरेको छ र यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु जुन जुन व्यवसायिक क्षेत्रमा जो राष्ट्रवादी धार बोक्नुभएका साथीहरू हुन्छ अब अन्त नबन्नुहोस्, आउनुहोस् राष्ट्रिय झन्डामा गोलबन्द हुन आउनुहोस्, ओमको झन्डामा गोलबन्द हुन आउनुहोस्। राष्ट्रवादी केन्द्रले हार्दिक स्वागत गर्दछ। यसै गरी जो जसरी छैन रहेका पार्टीहरू हुनुहुन्छ, जुन जुन पार्टीमा हुनुहुन्छ जसरी विभक्त हुनुभएको छ ती जनसमुदायलाई ती राष्ट्रवादी तथा धार्मिक तथा राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्छ भन्ने विचार बोकेका सम्पूर्ण जनसमुदायलाई मैले यही मञ्चबाट हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँले देखेका पार्टीबाट न यो देशको सुरक्षा छ, न धर्मको सुरक्षा छ, न तपाईँ हाम्रो सुरक्षा छ, न कुनै पनि पुँजीको सुरक्षा छ, सम्भव छैन। अब त्यहाँ अलमलिन जरुरी छैन। त्यसकारण सबै राजनीतिक दलबाट अब धर्म राष्ट्र पुँजी र जनताको जगेर्नाको निम्ति विद्रोह गर्ने बेला भएको विषय म अवगत गराउन चाहन्छु। यति मात्र होइन, मैले सुन्ने गरेको छु पूर्वराजा ज्ञानेन्द्र विद्रोह साहले पनि केही गर्नबाट हुन्थ्यो भन्ने हल्ला कता कता छरे। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, अँधेरा कुनाबाट देश चलाउन सकिन्न। टुकी बालेर होइन, सूर्यलाई मुख देखाएर हिम्मत छ भने जनताको लागि राष्ट्रको लागि धर्मको लागि व्यवसायको लागि पूर्वराजा ज्ञानेन्द्र सरकार सडकमा आएर खुट्टाले टेक्नुहोस्, साथ हामीले दिनेछौँ। खुट्टाले नटेक्ने समय फेरि पनि आग्रह र अपिल गर्न चाहन्छु। आज व्यवसायीहरूका पीडा केही अहिले व्यवसायी नेतृत्वले बनाउनेछ, धार्मिक कुराहरू हाम्रा धार्मिक गुरुहरूले बनाउनेछ। तर हामीले आजको कार्यक्रमबाट केही विषय उद्घोष गर्न खोजेका छौँ। त्यो के विषय हुन् भने जबसम्म
गरेपछि राष्ट्र लागू हुने छैन को दिनसम्म राष्ट्रवादी केन्द्रको तर्फबाट पत्र अवधि आन्दोलनको घोषणा गर्ने तयारी गरेका छौँ। राष्ट्रवादी केन्द्रको तर्फबाट हामी केही नेतृत्वले आजैदेखि पत्र अवधि आन्दोलन सत्याग्रह सुरु गरेको म अवगत गराउन चाहन्छु। र यो सत्याग्रहमा बस्नका निम्ति हाम्रो एउटा टिम तयार भइसकेको छ, म त्यो टिमको नाम वाचन गर्न चाहन्छु। म आफै राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापाको नेतृत्वमा यो सत्याग्रह पत्र अवधि आन्दोलनको सुरुवात भएको घोषणा गर्न चाहन्छु। राष्ट्रवादी चिन्तन समूहका प्रमुख डाक्टर अमर तामाङ पनि यही आन्दोलनको निरन्तर नेतृत्व गरिरहनु छ। म अगाडि आएर उठिनमा हार्दिक आग्रह गर्दछु। त्यसै गरी पशुपतिनाथ भण्डारी सेवा समाजका अध्यक्ष दादा पशुपतिनाथका पुरानी केरलमा दाद भण्डारी पनि यही सत्याग्रहको नेतृत्व गर्दै हुनुहुन्छ। त्यसै गरी राष्ट्रवादी सुरक्षा सङ्घका प्रमुख एवं पूर्व प्रहरी अधिकृत माधव भद्री पनि यही दिनमा सत्याग्रहमा बस्ने निर्णय भइसकेको छ। त्यसै गरी राष्ट्रवादी शिक्षा विभागका प्रमुख तथा एनकासनका पूर्व अध्यक्ष कर्णबहादुर शाही पनि यही आन्दोलनको नेतृत्वमा अगाडि बढ्ने निर्णय भइसकेको छ। त्यसै गरी धार्मिक नेता रामकुमारी श्रेष्ठ महिला माता हुनुहुन्छ, उहाँ पनि भद्र अवधि आन्दोलन सत्याग्रहमा बस्ने निर्णय गरिएको विषय अवगत गराउन चाहन्छु। त्यसै गरी सार्वजनिक एकता प्रशासनका अध्यक्ष घोषणा गरेका छौँ र तिमीले हामी आजैबाट हामीले जे जति माग राख्यौँ अब तपाईँहरूले भनिरहनु भएको छ धर्म चाहियो। त्यसै गरी तपाईँहरूले भनिरहनु भएको छ धर्म चाहियो, अर्थतन्त्र बलियो हुन पर्यो, शिक्षा स्वास्थ्य रोजगार आदिको ग्यारेन्टी हुन पर्यो भन्ने सबै जनसमुदायको बिचबाट यो सत्याग्रह पत्र अवधि आन्दोलनमा बोल्न चाहनुहुने बस्न चाहनुहुनेहरूले पनि यो मञ्चमा आएर नाम बिपाउने सत्याग्रहमा बस्न पनि म अपिल गर्न चाहन्छु। हामीले भन्यौँ राष्ट्रवादी केन्द्र नेपालले उद्घोष गरेको छ, जसको सुकै चुनौती परे पनि त्यसै गरी यो अपेक्षी आन्दोलनमा राष्ट्रवादी शिक्षा विभागको उपाध्यक्ष तथा प्रशासनको उपाध्यक्ष दिपिकारीमा थापाज्यू पनि धेरैले बाहिर हावामा फोके फोक्नेका कुरा नसुन्नुहोस्, अब लड्नेका कुरा सुन्नुहोस्। धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि, व्यवसाय रक्षाको निम्ति जसको सुकै कुर्बानी गर्न पनि राष्ट्रवादी केन्द्र तयार छ। त्यसको नेतृत्वको हैसियतले म चन्द्रबहादुर थापा जस्तो सुकै त्याग तपस्या बलिदान आवश्यकता पर्यो भने जति बलिरहेको आगोमा हाम फाल्न तयार छु। यहाँको
पनि दोस्रो सुकि ट्याग पनि गर्न राष्ट्रवादी केन्द्र तयार भएको Let's go.